स्वदेश में शिक्षा सीजन 2 टाइटल स्पॉन्सर यूनिग्लोब सेकेंडरी स्कूल कमलादी काठमांडू पावर्ड बाय गोल्डन गेट इंटरनेशनल कॉलेज ओल्ड बानेसूर काठमांडू स्पॉन्सर्ड बाय हेराल्ड इंटरनेशनल कॉलेज वसुंधरा काठमांडू यूनिक पुवा सेकेंडरी स्कूल कुमारी पाटी ललितपुर मोलिस कॉलेज कुमारी पाटी ललितपुर ओमेगा सेकेंडरी स्कूल कुमारी पाटी ललितपुर पिनाकल अकेडमी लगनखेल ललितपुर के एन के इंटरनेशनल कॉलेज न्यू बानेसूर काठमांडू पशुपति मल्टीपल कैंपस चाबहिल काठमांडू सिल्वर माउंटेन स्कूल ऑफ होटल मैनेजमेंट लॉइनचौर काठमांडू एंटरटेनमेंट पार्टनर काठमांडू फोन वैली पलासे भक्तपुर नमस्कार स्वदेशमै शिक्षामा स्वागत छ म मदन खाती दर्शकवृन्द स्वदेशमै शिक्षा पछिल्लो समय निकै चुनौतीपूर्ण देखिँदै आइराखेको छ यसका विविध पाटोहरू पनि छन् मुख्य गरी त विद्यार्थीहरू स्वदेशमै शिक्षा ग्रहण गर्नको लागि जसरी अनिच्छुक देखिराखेको र विदेशमा विद्यार्थीहरू गइराखेको विषय जति समाजमा त्यसका व्यापक पाटोको विषयमा चर्चा भइराखेको छ र यो विषयमा यसको आर्थिक पाटो यसको सामाजिक यसको राजनैतिक पाटो यी विषयमा पनि लगातार चर्चा भइराखेको छ आजको यस कार्यक्रममा हामी मुख्य गरी त स्वदेशमै शिक्षाका यसका अवसर र चुनौती र विदेशमा विद्यार्थी गइराख्नु पछाडिको कारण त्यसले पारिराखेको प्रभाव यिनै विषयमा बढी केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ शिक्षाविद डाक्टर ब्रजेश पन्थलाई यहाँ कार्यक्रममा स्वागत छ त्यसै गरी हामीसँग हुनुहुन्छ मध्यपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर नन्द बहादुर सिंह यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार म ब्रजेशजीबाट सुरुवात गर्न चाहेँ अहिले अब एउटा त्यो समस्याकै रूपमा देखा परिराखेको छ कि विद्यार्थीहरू चाहिँ विदेश हुनु एकातर्फ यसलाई यो अहिलेको विश्वव्यापीकरण ग्लोबलाइजेसनको जुन अवस्था छ यसमा चाहिँ यो स्वाभाविक हो यसमा त्यति धेरै चिन्ता गर्नु पर्दैन भन्ने एउटा पक्ष देखिन्छ भने अर्कोतर्फ चाहिँ यसले पारिराखेको यसको आर्थिक पाटोको अथवा यसले देश विकासको अथवा युवाहरू जसरी विदेशमा लाग्यो त्यो अवस्थालाई फेरि चिन्ता पनि व्यक्त भइराखेको छ एउटा शिक्षाविदको रूपमा चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ विषयलाई अब राष्ट्रको विकासको लागि सबभन्दा चुनौतीपूर्ण कुरा भनेको त्यहाँ भएको जनशक्तिलाई कसरी बढाउने अरू फिजिकल चाहिँ कुराहरूलाई धेरै गाह्रो हुँदैन पैसाको जरुरत पर्छ तर जनशक्ति पैदा गरिकन त्यो जनशक्तिलाई चाहिँ सदुपयोग गर्ने भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो अहिलेको प्रतिस्पर्धात्मक अर्थतन्त्र भएको चाहिँ संसारमै त्यो भइरहेको हुनाले हाम्रो चिन्ताको विषय के हो भने त्यसको नम्बरमा जुन सङ्ख्यामा गइरहेछन् त्यो सङ्ख्या चाहिँ करिब करिब अहिले 12 क्लासको सिद्धाएपछि 60% एनओसी चाहिँ लिने अहिले अवस्था आएको छ कतिजना जानुहुन्छ त्यो पहिलाको पनि जानु होला त्यो बेग्लै कुरा छ तर त्यो धेरै नै ठुलो चाहिँ चिन्ताको विषय हो तर त्यो एक वर्षमा यसै आएको पनि होइन त्यो चाहिँ धेरै वर्षदेखि विकास हुँदै आएको अहिले आएर हामीले चाहिँ त्यो निकै चर्चाको विषय बन्न गएको हो अब बाहिर जाने भनेको यहाँले भने जस्तो मान्छेहरू जान्छन् अनि कति फर्केर पनि आउँछन् र अहिले चाहिँ के सोच आइरहेछ भने ब्रेन ड्रेन जुन चाहिँ हामीले पलायनै भएर गायबै हुने अथवा चाहिँ ब्रेन सर्कुलेसन बाहिर बसे पनि राष्ट्रको विकासको लागि चाहिँ योगदान दिन सक्ने अब आर्मेनियालाई हामीले हेऱ्यौँ भने त्यहाँको देशको जनसङ्ख्याभन्दा 3 गुणा बाहिर छन् र त्यो जनसङ्ख्याबाट उनीहरूले म्याक्सिमम चाहिँ त्यो सदुपयोग गर्न सकिरहेछन् अब हाम्रो चाहिँ त्यसको लागि समग्र रूपमा नीति के छ भन्ने कुरामा हामी चाहिँ त्यसको मूल जरामै अहिले अहिले यहाँले हेर्दाखेरि चाहिँ जसरी विद्यार्थीहरू विदेशी राखेका छन् त्यो पछाडिको कारणको रूपमा चाहिँ के छन् प्रधान प्रमुख कारण चाहिँ प्रमुख कारण भनेको एउटा चाहिँ शिक्षाको गुणस्तर अब 12 क्लास भनेको त त्यसपछि स्नातक गरिन्छ स्नातकोत्तर गरिन्छ होइन अब यदि चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब मैले यहाँ पढ्दाखेरि मेरो सिक्ने चाहिँ सम्भावनाहरू सीमित रहन्छन् र त्यो चाहिँ अरू ठाउँमा चाहिँ त्यसको चाहिँ रेकग्निसन हुँदैन भन्ने चाहिँ विश्वास पढ्दै गयो भने एउटा चिन्ताको विषय त्यो हो त्यसले गर्दा बाहिर जानु स्वाभाविक हो त्यसमा हामी आउन सक्छौँ किन चाहिँ गुणस्तर चाहिँ त्यति राम्रो छैन भन्ने कुरा दोस्रो चाहिँ अर्थतन्त्रमा चाहिँ सम्भाव्यताहरू अब त्यसमा दुईवटा कुराहरू आउँछन् एउटा चाहिँ इम्प्लोइमेन्ट रोजगारी छ कि छैन दोस्रो कुरा चाहिँ उद्यमशीलता उद्यमशीलता अब युथको लागि त अब अहिले डिजिटल रेभोल्युसन भइरहेछ होइन अब हाम्रो फेरि यहाँ सम्भावनाको कमी छैन त्यो पनि हामीले जोड्न सक्छौँ कसरी चाहिँ सम्भावना भएर पनि भएन भन्ने
तर मूल दुईटा कारणहरु हो र तेस्रो कारण भन्दाखेरि चाहिँ त्यसको अब हामीले हेर्दाखेरि दुई किसिमको शिक्षा जुन चाहिँ अहिले आइरहेको छ निजी विद्यालयबाट आउने शिक्षा र सार्वजनिक विद्यालयबाट आउने शिक्षा त्यसले गर्दाखेरि यसले हामीले समष्टिगत रूपमा तल्लो स्तरदेखि माथिल्लो स्तरलाई चाहिँ मिलाएर नहेरिकन यसको चाहिँ छिनोफानो गर्न गाह्रो हुन्छ तर सोलुसन चाहिँ छन् उहाँले उठाउनुभयो हाम्रो शिक्षा चाहिँ गुणस्तरीय हुन सकेन उच्च शिक्षाको लागि जसरी विद्यार्थीहरू विदेशी राखेका छन् यो शिक्षाको गुणस्तर चाहिँ नउकासिनु अथवा शिक्षा गुणस्तरीय नहुनु पछाडिको कारण चाहिँ के किनकि यहाँ विश्वविद्यालयको नेतृत्व पनि प्रदान गरिसकेका व्यक्ति धन्यवाद अब यो प्रश्न के हो भन्दाखेरि अब शिक्षा क्वालिटी अफ एडुकेसन जो शिक्षा गुणस्तर कुरा आयो अहिले अब संसारभरि हामीले हायर एडुकेसन कुरा गर्दा तपाईँको स्कुल लेभलमा पनि कुरा गर्दा हामीले संसारभरि हाम्रा नेपालकै स्कुलहरूको ऱ्याङ्किङ कति अथवा नेपालका कलेजहरूको ऱ्याङ्किङ कति युनिभर्सिटीहरू ऱ्याङ्किङ कति भन्ने कुरा हेर्नुपर्छ त्यो हेर्दाखेरि के छ भने हाम्रो एकाडेमिक र इकोनोमिक दुइटै कुराको प्यारामिले हेर्दाखेरि हामी धेरै कुरामा पछाडि छौँ यसको कारण के हो भने कुनै बेला त्रिभुवन विश्वविद्यालयबाट प्रडक्ट भएको मान्छे संसार अरू ठाउँमा जाँदा पनि क्वालिफाइडै मानिन्थ्यो तर अहिले नयाँ नयाँ विश्वविद्यालयहरू खुले अब त्रिभुवन विश्वविद्यालयको क्वालिटी पनि खुस्कियो विद्यार्थी संख्या पनि घट्यो होइन अब तब प्रश्न यसको पछाडि के हो भने तिन चारवटा कारण छन् नम्बर वान कारण पोलिटिकल डोमिनेसन र किनभने राजनीतिक दलहरूका भातृ सङ्गठनहरूको अस्तित्व विश्वविद्यालय कलेजहरूमा हुँदा त्यहाँ पढाइभन्दा पनि लडाइँ बढी हुने मारामारी बढी हुने र त्यहाँ तालाबन्दी बढी लाग्ने हुँदा पढ्ने मेन्टालिटी भए मान्छेहरू वाक्क भए त्यो कोर्स अफ स्टडी ठिक छ तर कोर्स अफ स्टडीलाई त तपाईँको दुई दुई वर्षमा रिभाइभ गर्नु पऱ्यो नि संसारमा के परिवर्तन भएको छ त्यसलाई अप टु डेट गर्नु पऱ्यो नि तर तपाईँ त्यो गरेको अहिले त्यो ट्युको मैले सुन्छु ट्युको कोर्स पछि 10-12 वर्ष भएको चेन्ज भएको छैन 10-12 वर्षसम्म कोर्स अफ रिभिजन नगर्ने रिभाइज नगर्ने रिडिजाइन नगर्ने हो भने त तपाईँको युनिभर्सिटीले संसारमा आएको अहिलेको आर्टिफिसियल इन्टेलिजेन्स र यो डेटा साइन्स यो त डिजिटल युगमा तपाईँले चाहिँ मतलब प्रति एक एक दुई दुई वर्षमा अप टु डेट गर्नुपर्ने होइन अनि एउटा कुरा त्यो भयो दोस्रो प्रश्न के हो भनेपछि अप्लाइड छ कि त्यो विषय तपाईँको भोकेसनल अप्लाइड बजार ओरिएन्टेड मार्केट ड्रिभन कोर्स भन्छ त्यसलाई मार्केट ड्रिभन छ कि छैन तपाईँले उत्पादन गरिसकेपछि तपाईँ बजारमा बिक्री हुनुहुन्छ कि हुनुहुन्न हाम्रो विद्यार्थीहरूले उत्पादन गरेर सर्टिफिकेट दिन्छौँ तर बजारमा बिक्री हुन्न त्यसो भएर विद्यार्थी किन वाक्क भएर अनि दोस्रो कुरा चाहिँ नि तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब अहिले यो छालको अहिले जुन अन्तर्राष्ट्रियकरणको जुन कुरा आयो यो अलिक बढी फेसन भयो किनभने कुनै जमानामा तपाईँको पासपोर्ट पाउँदैन थिए तपाईँले 4 वर्ष सकेपछि 2 वर्ष वा एमफिल पिएचडीको लागि बाहिर जाँदा ठिकै छ के तपाईँ 10+2 गर्ने बित्तिकै विदेश जानुपर्ने यो जुन रोग लागेको छ यो रोगको पछाडि शिक्षा मन्त्रालय पनि जो पायो भने होइन एनओसी दिने नो अब्जेक्ट सर्टिफिकेट किन दिनु पऱ्यो त नि तपाईँको 10+2 हुने बित्तिकै र नेपालको अरबौँ रुपियाँ बाहिर जाने अनि त्यहीँ हाम्रो पैसा लगेर त्यहाँ चाहिँ भव्य बिल्डिङ बनाएर अनि कोर्स चेन्ज गरेर त्यहीँ पढाउने अनि त्यो क्वालिटी हुने अनि हाम्रो देशमा त्यही कुरा गर्दा क्वालिटी नहुने भन्ने हुन्छ अनि कहाँको भाषा परिभाषा अहिले त आइटीमा त दुनियाँमा त काहीँ पनि छैन त्यो प्रब्लम हामीले एक्सिलेन्ट मान्छेहरू टपर मान्छे निकाल्छौँ हाम्रो विद्यार्थीहरू त्यहाँ पनि टप गरेको कथा छ प्रश्न के हो भने यो 90-पछिको परिवर्तनमा आमूल परिवर्तन पछि के भयो भने शिक्षा परिवर्तन भयो मात्रामा भयो त गुणमा भएन के त्यो गुणमा नहुने कारण यी तिन चारवटा अनि अर्को महत्त्वपूर्ण कुरा एउटा कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भने सोसियो इकोनोमिक साइकोलोजिकल एस्पेक्ट महत्त्वपूर्ण छ कि नेपाली समाजले अहिले के गर्यो भने हाम्रा छोराछोरीहरू अमेरिका गएपछि अनि तपाईँको बेलायतमा गयो भने तपाईँ अस्ट्रेलिया गयो भने मेरो छोराछोरी बाहिर गएको छ फलाउने युनिभर्सिटी पढ्छ भनेर सो गर्ने होइन तपाईँको पार्टी डिनर दिने यो त गलत छ नि यसलाई तपाईँ हामीले चाहिँ के गर्नुपर्छ भने नेपालको माटोमा 4 वर्ष पढ यहाँ बस हुर्क्यो भनेर भन्नु पऱ्यो तर त्यसको लागि के गर्नु पऱ्यो भने सरकारले फेडरल गभर्मेन्टले प्रदेश र स्थानीय सरकारले जब क्रिएट गर्नु पऱ्यो गर्नुपऱ्यो कि गरेन तपाईँको औद्योगिकरण गर्नु पऱ्यो हामी कहाँ औद्योगिकरण छ तपाईँको नेपाल सरकारले 1 वर्षमा कतिजनालाई जब दिन्छ गेटा थाहा छ तर अरू देशमा त त्यो देशको राष्ट्रपतिले त्यो देशको प्रधानमन्त्रीले मेरो देशमा यतिजना जब क्रिएट गर्छु भनेर भन्छ नि त अनि त्यो जब पाउनको लागि विद्यार्थीहरू लालायत छ नि त त्यो अनुसार कोर्स भनेको छ नि त्यसैले यी 4-5 वटा कुराले तपाईँको देशको क्वालिटी अफ एडुकेसनको मात्र कुरा होइन मनोवैज्ञानिक कारणले पनि अहिले मान्छेहरू के भने अनि जाने के कुराहरू यहाँ उठाउनु भएको छ यसैसँग जोडिएका अरू विषय पनि के उठ्ने गरेका छ भने जस्तो 12 पास गरिसकेपछि जब विद्यार्थीले विश्वविद्यालयको बारेमा सोच्दै गर्छ त्यति बेला चाहिँ कोही विश्वविद्यालयको उसले इक्जाम दियो त्यो उत्तर पुस्तिका नै हराएको त्यसपछि त्यो रिजल्ट आउला भन्ने बेलामा त्यति बेला चाहिँ त्यो फेरि इक्जामको लागि रुटिन आउने अवस्था अर्कोतर्फ कुन विषयको कति बेला जाँच हुन्छ भन्ने कुरा कति बेला भर्ना लिने हो भन्ने कुरा
त्यो एउटा शैक्षिक क्यालेन्डरको त्यो कहीँमा हुँदैन हुने भए पनि त्यो कार्यान्वयन नहुने त्यो खालको अवस्था पनि देखा. यो कुरामा त जस्तै यहाँले भन्नुभयो राजनैतिक हस्तक्षेप त्यो आफै त्यो विद्यालयको विश्वविद्यालयको नेतृत्वले प्राध्यापकहरूले सुधार तर आफै पाठ्यक्रमको विषय यी कुराहरूमा त हाम्रो प्राज्ञिक नेतृत्व पनि कतै न कतै चुकेको जस्तो लाग्छ. तपाईँले भनेको दोस्रो पछिका दुईवटा पैसाको प्रश्नको उत्तर फरक छ. उदाहरण लागि भन्नुहुन्छ एउटा ट्युको मात्रै कुरा हो. तपाईँलाई अघि भन्न खोजेको ट्युको कुरा हो. ट्युको अस्ति 125 त्यो के अरे क्वेसनहरू भयो र उनीहरू त्यो धुलाउने भन्छ त्यहाँ पोल्न जाँदाखेरि त्यो पनि नयाँ ल्याएर त्यहीँ हालिदिएछ. अब त्यो कति नेग्लिजेन्स छ तपाईँको. अब भन्न नभएन भने हामी कुरा गरौँ नि त. यस्तो खालको अस्तव्यस्तले त्यो बोलेको त्यसपछि उमा छैन के गर्नु फेरि रिएक्जाम त लिनै पऱ्यो. नम्बर वान. नम्बर टू के छ भने एउटा विद्यार्थीलाई जाँदिकै इयरलीमा 2-2.5 वर्षसम्म रिजल्ट नआउनु दुर्भाग्यपूर्ण कुरा होइन. तर तपाईँ ट्युको मात्रै कुरा नगर्नु. अहिले त 11-12 युनिभर्सिटी मध्यपश्चिम विश्वविद्यालय जहाँ मैले नेतृत्व गरेँ म जाँदाखेरि 9-10 महिनासम्म रिजल्ट आउँदैन थियो. मैले 45 दिनपछि रिजल्ट निकाल्न सुरु गर्नु कुनै रिजल्ट त एक हप्ता निकाल्यो. हामी अहिले मध्यपश्चिम विश्वविद्यालय साउथ एसियाको पहिलो फुल्ली डिजिटलाइज तपाईँको चेन्नईमा त्यो के अरे युनिभर्सिटी डिजिटल युनिभर्सिटी हामीले ड्यास सिस्टम सुरु गऱ्यौँ. मिड वेस्ट युनिभर्सिटी डिजिटलाइजेसन अटोमेसन सिस्टम सुरु गऱ्यौँ. त्यो हामीले सुरु गरेर उद्घाटन भइसक्यो. 30 आइटी इन्जिनियरले 2 वर्षसम्म काम सिद्धाए. हामी त्यो कर्णालीबाट त्यो गर्न सुरु गऱ्यौँ र हामीले 45 दिनबाट रिजल्ट निकाल्न सुरु गऱ्यौँ. अब हामीले अटोमेसन सुटिङ गर्दा हामी फटाफट अगाडि जान्छौँ. त्यसको लागि सफ्टवेयर अर्डर गर्छौँ. गर्न चाहनुभयो भने तपाईँले हुन्छ भन्ने कुरा हामी कोभिडको बेला पनि हामीले कुनै पनि एक्जाम रोकेनौँ. नेपाल कुनै विश्वविद्यालय अनलाइन गएनौँ. मध्यपश्चिम विश्वविद्यालय अनलाइन रोक्यो त्यसले सुरु गऱ्यो. कुनै मतलब ऊ भएन तपाईँको क्लास रोकिएन. अब अहिले त हामी एक्सिलेन्टली अगाडि गएका छौँ. यो सालमा नेपालको टप विश्वविद्यालयको भाइस चान्सलरको नाताले मध्यपश्चिम विश्वविद्यालय भाइस चान्सलरले अवार्ड पाउनुभयो. त्यो महिना हो त्यतिखेर. किनभने यसले हामीले के गर्यो भने मैले देशभरिको प्रतिस्पर्धामा हामीले एउटा नयाँ मोडल सुरु गरेका थियौँ. हामीले आइटीलाई प्रयोग गरेका छौँ डिजिटल सिस्टमलाई. हामीले क्लासरुम एक्सिलेन्ट गरेका छौँ. टोयलेट सफा गरेका छौँ. टोयलेटमा 13-13 राख्नेमा कोर्स अफ स्टडी 60% अप्लाइड र 40% चाहिनेमा तपाईँको थ्योरी छ र अन एन्ड लर्न विद्यार्थीले आफूले काम गर्ने भने कृषिमा नयाँ खालको कुराहरू सुरु गरेका छौँ. विद्यार्थीले 1,00,000 रुपियाँ कमाउन सुरु गरेका छौँ. यहाँले यस्तो कुरा तपाईँले हेर्दाखेरि तपाईँले यहाँ भनेर भन्दा यहाँ त काठमाडौँ हेरेर त्यस्तो भाषा जस्तो लाग्दैन नि मान्छेलाई. सुर्खेतमा हेर्नु भयो भने यो खालको कुराहरू तपाईँले बडो मजासँग देख्दाखेरि के लाग्छ भने यी नेगेटिभ 2-4 कुरा मात्रै उदाहरण होइनन्। नेपालमा 10-12 अरू विश्वविद्यालय छन्। तीमध्येका बेस्ट विश्वविद्यालयको पनि उदाहरण लिनुहोस् न अनि त्यसले गर्दा समाजले पोजिटिभ उदाहरण दिन्छ भन्ने मेरो मान्य. प्रजेशजीको पनि सानो छ. जस्तो उहाँले पाठ्यक्रमको विषयमा पनि केही कुराहरू उठाउनु भयो. यो आजको जुन उद्योग धन्दा अथवा आर्थिक क्रियाकलाप अथवा कुनै पनि सरकारले नीति लिँदै गर्दाखेरि चाहिँ त्यो नीति त्यसपछि स्थापना हुने उद्योग धन्दा त्यहाँ चाहिने जनशक्ति र त्यो कस्तो खालको जनशक्ति उत्पादन गर्ने भन्ने अनुसारको चाहिँ पाठ्यक्रम विश्वविद्यालयको छ कि छैन भन्ने खालको कुरा गर्दै गर्दाखेरि एउटा शिक्षाविदको रूपमा यहाँले कस्तो पाउनु भएको छ? एउटा विश्वविद्यालय मात्र होइन कि हाम्रो समग्र त्यो विश्वविद्यालयहरूको उच्च शिक्षाको हेर्दाखेरि. अब मैले अघि अलिकति सुरु गर्न खोजेको थिएँ. अब हामीले हेर्दाखेरि नेपालको सम्भाव्यताहरू पनि हेर्नु पऱ्यो नि. अनि त्यसपछि शिक्षा भनेको कस्तो भने त्यसलाई चाहिँ उजागर गर्ने एउटा चाहिँ माध्यम हो. त्यसले गर्दा अब हामीले हेर्दाखेरि नेपालमा धेरै सम्भावनाहरू भएको ठाउँ हो. जस्तो अब जैविक विविधता यति सानो क्षेत्रमा पनि जुन किसिमको छ त्यसले चाहिँ यहाँको एग्रिकल्चर यहाँको चाहिँ तपाईँले हर्टिकल्चर फ्रुट्सहरू हेर्नुहोस् भेजिटेबल हेर्नुहोस् त्यो चाहिँ असीमित चाहिँ सम्भावनाहरू छन्. त्यसमा के भइरहेछ त एउटा चाहिँ अर्गनाइज रूपमा होइन. अब हामीले टुरिज्मकै कुरा गर्छौँ. अब हामीले क्याम्बोडियालाई हेऱ्यौँ भने क्याम्बोडियामा एउटा आङ्कोर वाटबाट चाहिँ त्यत्रो अहिले चाहिँ लाखौँ मान्छे गइरहेछन् टुरिस्टहरू. तर अब हाम्रो त्यस्तो धेरै सम्भावनाहरू छन्। त्यसमा हामीले किन गर्न सकिरहेको छैनौँ चाहिने जति? अहिले चाहिँ हामीले 2 मिलियनको टार्गेट राख्छौँ, किन 20 मिलियन नराख्ने? एउटा त्यो त माध्यम हो नि. उडी सुनु चन्द्र एक भन्ने त हाम्रो उच्च भाष्य नै छ होइन. तेस्रो कुरा हाम्रो के छ भने यहाँ चाहिँ जुन किसिमको क्लाइमेट छ त्यो चाहिँ स्वास्थ्यको लागि अति राम्रो छ. अब त्यसमा स्वास्थ्य क्षेत्रलाई एल्डरली केयरको लागि अहिले हेर्नुहोस् अहिले विकसित राष्ट्रहरूमा कति समस्याहरू आइरहेछन् एजिङ फ्याक्टरले गर्दाखेरि होइन. अब अर्को कुरा हामीले हेर्दाखेरि चाहिँ यहाँका उद्यमशीलताहरू किन भइरहेको छैनन् त्यसको लागि त्यो इको सिस्टम नै हेर्नु पऱ्यो होइन. अनि आखिरमा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ के छ भने त्यो सबै चिजलाई मिलाएर त्यो कसले गरिरहेछ त त्यो होल अफ गभर्मेन्ट अघि मैले भने नि त्यसलाई चाहिँ मिलाएर गर्नको लागि त सबै एउटा हाई लेभल कमिटी इनोभेसन कमिटी भन्ने हुन्छ देशहरूमा त्यसलाई हेरेर अब चाहिँ त्यो सम्भावनालाई शिक्षाले के गर्न सक्छ त. अब हामीले हेर्दाखेरि अब मजा आयो नि कथा पनि राम्रोसँग आयो होइन. त्यसले गर्दाखेरि
स्कूल एजुकेशन जो तो स्कूल एजुकेशन में अलग हमें जो 21st century स्किल्स बना तो गफ मात्र तो होना तो एटा तो हमें के चाहिए बने? यह न्यूमरेसी र लिट्रेसी में हम जो जोड़ दिखे मगेन अब डिजिटल स्किल चाहिए क्योंकि डिजिटल स्किल ने मं चाह से डाइरेक्टेड लर्नर होने वो तो जिंदगीभर सिकेर नहीं चाहिए विद्यार्थी को रूप में उसे कार्य कर सकने वो तस्त अब तेस में के आयो अर्क भादा खी चाह तब को कम्युनिकेशन स्किल चाहिए ते पच्ची चाहे तब को ऑटोनोमस काम कर सकने चाहिए अब हमें हेद्देव के मानी में सीप मात्र भर पुगेन तो सीपला अज राम करने रेस पच्चीस उसे सुपरवाइज भी कर सकने भाई ऑटोनोमस भो अब तेल हमें अगड़ी बढ़ाए साइंस टेक्नोलॉजी में कसरी समर्थन करने भाई टीचर को आयो अब तो करी यूनिवर्सिटी नहीं हो फिर यूनिवर्सिटी हमें चाहे ये थ्योरिटिकल ठाव हो मानिक अनुभव छेन भगे तो हम असफलता को कारण हो तर यूनिवर्सिटी के हाई लेवल को चाहे टीचर लीडरशिप अब तब को यूनिवर्सिटी कसरी राम पारने कलेज प्रतिस्पर्धात्मक रूप में लीडरशिप चाहे कसरी आँच उसे के करा उसको नेतृत्व को संभावना तो सब लाई सबले हेने इवन विद्यार्थी हेन सकने संभावना होने अो भो करिकुलम ने सीम्प्लिफाई कर करिकुलम चाहे हम थप्द जान घटने के तो करिकुलम कसरी राम पारने तेल समय कसरी टेक्नोलॉजी को कुरा आयो इन टेक्नोलॉजी ने अलग तब को जतातत फ्री चाहे कोर्सेस पाई रह तब मशीन लर्निंग आर्टिफिशियल इंटेलिजेंस का कुछ तो यूनिवर्सिटी ने सीक्ने मध्यम भावना त्यहाँ प्रोफेसर सबैलाई गराएर हाम्रो पाठ्यक्रम में प्रतिबिम्बित प्रतिबिम्बित वहाँ नन्दजी ने भन्न भाव जस्तो त्यसको चाहिँ सिक्ने चाहिँ जुन चाहिँ निरन्तर रूपमा सिक्ने र त्यसलाई चाहिँ अप्लाई गर्ने के कसरी चाहिँ काम गर्छ भने देखाउने त्यो तरिका हुनासाथ तपाईको चाहिँ त्यो डाइनामिक हुन्छ नि डाइनामिक चाहिँ अनि सम्भावनाहरू आए त्यो गरेपछि बल्ल चाहिँ अरूले देख्छ के त्यहाँ अनि हामीले यो सबै चीज यस्तो हुन्छ भन्नै पर्दैन प्रतिस्पर्धामा के हुन्छ भने कसैले के चीजमा राम्रो गर्छ कसैले के चीजमा राम्रो गर्छ त्यो हुनासाथ र अटोनोमी उहाँले जोड़ दिनुभयो विश्वविद्यालय भनेको अटोनोमी हो तर त्यो स्कूलमा पनि लागू हुन्छ अब प्राइवेट स्कूललाई तपाईले हेर्ने हो भने विकेन्द्रीकरणको चरम सीमा हो के त्यो त्यही विद्यालयलाई चाहिँ जसरी हुन्छ राम्रो गरे मात्र चाहिँ विद्यार्थीहरू आउँछन् अब तर त्यो माथिल्लो लेभलमा त तपाईको झन् त्यो त हो नि मान्छे भने त तपाईको चाहिँ मान्छेले खाली यो गर उ गर भनिरह्यो भने मान्छेलाई चित्त बुझ्दैन नि उसलाई त आफ्नो चाहिँ फुल पोटेन्सियलमा आउनको लागि त उसले चाहिँ त्यो सम्भावनाहरूलाई हेर्नै पर्यो त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने इको सिस्टम जुन हामी भन्छौँ त्यो इको सिस्टममा शिक्षाको साथसाथै अर्थतन्त्रको पाटोलाई पनि हामीले बनाउन सक्नुपर्छ र त्यसको लागि चाहिँ रिसोर्स पनि दिन सक्नुपर्छ त्यो रिसोर्सको चाहिँ हामीले बडो चाहिँ त्यो उपयोग चाहिँ त्यहाँको सफ्टवेयरमा हामीले दिनुपर्छ हार्डवेयर मात्र भनेर काम लाग्दैन र हार्डवेयरमा डिजिटल पार्टलाई चाहिँ हामीले एकदमै कदर गर्न सक्यौँ भने मलाई लाग्छ सम्भावनाहरू धेरै हुनसक्छ नन्दजी जस्तो यहाँले अघि यहाँले नेतृत्व प्रदान गरिसक्नु भएको विश्वविद्यालयको विषयमा कुरा गर्नुभयो यहाँको विश्वविद्यालय बाहेक अन्य समग्र नेपालको उच्च शिक्षाको कुरा गर्दाखेरि र विद्यार्थीहरू त्यो विदेशी राखेको तथ्याङ्क मात्रै हेऱ्यो भने पनि त्यो 75-76 2080-79-80 त्यो कोरोनाको समयमा केही घटेको जस्तो त्यसपछि चाहिँ फेरि क्रमशः बढाए जस्तो देखिन्छ यो अवस्थालाई हेर्दाखेरि कतै न कतै अहिले पनि फेरि यथार्थ यहाँहरूले राम्रो गरिराख्नु भएको छ त्यो एउटा पाठ होला तर यथार्थ के देखिन्छ भने विद्यार्थीहरू देशभित्रका शैक्षिक संस्थाप्रति त्यति धेरै रुचि दिइराखेका देखिँदैन विदेशी राखेको देखिन्छ यसलाई रोक्नको लागि चाहिँ गर्नुपर्छ के तपाईँले यो जुन रोक्ने भन्ने जुन कुरा छ त्यो आफैमा पनि अस्वाभाविक हो फेरि तर 21औं शताब्दीमा तपाईँले मुखले रोक्छु भनेर रोकिने कुरा हुन्न तपाईँले मान्छेलाई आकर्षक हुने नीति र कार्यक्रम ल्याउनु रोकिन्छ नम्बर वान नम्बर दुई के छ भन्नुहुन्छ भने तपाईँले भनेको प्रश्नको डेटा हेर्ने भने डेटामा छ हामीले कि 2065-2080 633,418 नेपाली भाइ बहिनीहरू देश संसारका 72 देशमा 56 विषय पढ्न गएका छन् शिक्षा मन्त्रालयको डेटाको कुरा गर्दैछु मैले र त्यो शिक्षा मन्त्रालयले दिएको छ एकजना मान्छेले 15-20 लाख रुपियाँ लिएर जा देश कङ्गाल गर भन्ने अनुमति दिएको छ र त्यतिलाई इन्टु 15-20 लाख गरेर कति अरब जान्छ खरब जान्छ कल्पना गर्नु न अनि तपाईँ देश गरिब हो देश त यिनीहरूले गरिब गरायो नि त्यसैले अहिलेको नीति गलत छ नम्बर वान 4 वर्षमा एटलिस्ट 10+2 होइन 4 इयर पढेपछि मात्रै जान भन्ने कुराहरू गर्नु आवश्यक हुन्छ पासपोर्टको लागि
नम्बर वन. नम्बर टू के छ भन्दाखेरि विदेशी कुरा गर्नुहुन्छ. विदेशीवाले झन् 77 जति अन्तर्राष्ट्रिय चाहिने डिग्री दिने संस्थाहरू नेपालमा छन्. उनीहरूका संस्था जताभावी आउन पाउने, शिक्षा मन्त्रालयका सबै कर्मचारीका छोराछोरी फ्री पढ्न पाउने र उनीहरू चाहिँमा ती गलत खालका मान्छेहरूलाई लिएर यहाँ चाहिँमा कुनै ऱ्याङ्किङ नभएका संसारमा 10,000, 12,000, 5,000 ऱ्याङ्किङ पढ्ने विश्वविद्यालयलाई नेपालमा किन ल्याउनु दिनुभएको भन्नुहोस् त तपाईँ. कमसेकम इन्डियामा के छ, विदिन 1,000 ऱ्याङ्किङमा परेको बाघहरू आउनु नदिने भनेको चाहिँ इन्डियाले. हाम्रो पनि एउटा ऱ्याङ्किङ गरौँ न. त्यस्तो भएपछि यहाँ अहिले कुनै पनि आउँदैन. यिनीहरू त्यहाँ पनि काम नलाग्ने विश्वविद्यालय हुन् कि, त्यहाँ पनि काम नलाग्ने कलेज हुन्. अनि कलेजले आज यहाँ नाउँ विदेश नाउँ दिएछ अनि 15-20 लाख रुपियाँ तिरेर चाहिँ नेपालीका छोराछोरी पढाएको छन्. त्यही टेक्निकल विषय नेपालका छोराछोरी पढ्दाखेरि 6 महिनामा 2 पटक एसेसमेन्ट लिनुपर्ने होइन, 48 सिटभन्दा बढी पढाउनु हामी नपाउने. अनि विदेशीको त्यही टेक्निकल उतारे, उसले चाहिनेमा 200-300 लिए पनि हुने गोठामा, उसले 2 पटक चाहिनेमा 6 महिनामा 2 एक्जाम पनि लिनु नलिने, त्यतिकै चाहिनेमा प्रमोसन गरेर जान दिने, यो खालको अराजकता नेपाल सरकारले रोक्नुपर्छ पर्दैन. मेरो कुरा बुझ्नु भएन. यो अराजकता भएकोले तपाईँको के छ भने यो खालको एउटा स्थिति आएको. र अर्को अराजकता त मैले अघि भनिहालेँ, फ्रस्ट्रेसन कुरा किन नरोकिँदो रहेछ, किन नरोकियो भने मैले भने नि अर्थ शिक्षा मन्त्रालयका अधिकांश कर्मचारीका छोराछोरी फ्री पढ्न पाएका छन् त्यहाँ. उनीहरूलाई के मतलब नेपालको विषय यो कलेज बनाउनुहोस् कि नबनाउनुहोस् भनेर, र त्यो कुरा रोक्नलाई शिक्षा मन्त्री सफल हुने कि नहुने, र अब एउटा स्टेबल पोलिटिक्स चाहिँ हुने कि नहुने, 6-6 महिनामा परिवर्तन हुने सरकारले के कन्ट्रोल गर्छ यो. त्यसैले मलाई लाग्छ राजनीतिक स्थायित्व महत्त्वपूर्ण कुरा हो. अहिले त्यसो भयो भने यी सबै कुरा कन्ट्रोल हुन्छ. अहिले हामीले प्रेसर दिइरहेको छौँ गलत भयो. यहाँले एउटा कुरा यो मैले भने मेजर कुरा पास गरिसकेपछि अहिले यहाँले जसरी पठाइराखिएको छ यसलाई त्यो गलत छ, रोक्नु पर्यो. म तपाईँलाई भन्दैछु, स्नातक र स्नातकोत्तर पछि मात्रै हामीले यदि विदेश जाने भने पिएचडी. तपाईँ अब अस्ट्रेलिया भन्नुहोस्, अस्ट्रेलियामा के तपाईँले फ्रिली पाउनुहुन्छ? 3rd largest नम्बर अफ नेपाली स्टुडेन्ट इन अस्ट्रेलिया, 3rd largest नम्बर अफ नेपाली स्टुडेन्ट इन जापान, 50,000 भन्दा बढी छन् नेपाली, 6ठौँ चाहिँ लार्जेस्ट नम्बर अफ नेपाली अमेरिका जस्तै देशमा, क्यानाडामा त्यस्तै 10,000 भन्दा बढी अहिले एमबिए र एमबिएस पढ्ने विद्यार्थीहरू तपाईँको युकेमा. तपाईँ कल्पना गर्नु न डेटा हेरेर भन्दाखेरि. मैले के भन्दा यो किन गयो भन्दाखेरि तपाईँले अघि भने जस्तै केही फ्रस्ट्रेसन कुरा छन्, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के भने राजनीति नेतृत्वले आशा लाग्दो नीति लागु नगर्दा पोलिटिक्स पोलिसी एन्ड प्र्याक्टिस हुन्छ. नेपालको पोलिटिक्सलाई राम्रो पोलिसी आएन, राम्रो पोलिसी नहुँदा राम्रो प्र्याक्टिस हामी कहाँ भएन. तिनवटा पीमा बिग्रियो अहिले देश. त्यसैले हाम्रो भने के छ भन्दाखेरि यो कुरा रोक्ने हो भने, र तपाईँको नेपालमा एउटा लामो प्लानिङ गर्नु पऱ्यो. हाई स्कुलको कोर्स सबिस्टी पनि म्याचिङ भएर आउनु पऱ्यो 12 होइन, रिपिट नभएर देशलाई चाहिने गर्नु पऱ्यो. फेरि त्यसपछि आएर हायर एडुकेसनमा त्यसमा म्याच गरेर बस्यो भने स्किल्ड म्यान पावर उत्पादन गर्ने. त्यसैले तपाईँको नेपालको नलेज जो छ त्यसलाई स्किल्ससँग जोड्नुहोस्, स्किललाई उत्पादनसँग जोड्नु, उत्पादनलाई समन्वितसँग जोड्नुहोस्, समन्वितलाई तपाईँको देशको शान्तिसँग जोड्नुहोस्, तपाईँको देश बन्छ. तर यो मोडल जुन छ तपाईँले भनेको तपाईँले राख्नु भएको कुरा चाहिँ नीतिगत रूपमै पर्छ भन्ने जुन उहाँको तर्क आइराखेको छ. यो प्लस टू पछि जो विद्यार्थीहरू गइराखेका छन् यो सम्भव छ आजको? अब मलाई चाहिँ यो रोक्ने भन्ने चाहिँ यो पनि बडो विचार गर्नुपर्ने कुरा हो होइन. पहिला त कस्तो भने अहिले हामीले निजी विद्यालय र सार्वजनिक विद्यालयमा हेर्दाखेरि एउटा त्यही पनि आइरहेछ नि, निजी विद्यालयले गर्दाखेरि अरू सब बिग्रे, त्यसले गर्दा निजी विद्यालयलाई बन्द गर्नुपर्छ भन्ने. अब जापान कोरिया त्यत्रो विकसित भइसक्यो, उनीहरूले रोकेका छैनन्, तर उनीहरूले नरोके पनि उनीहरूको चाहिँ यो सार्वजनिक विद्यालयहरूको शिक्षाको गुणस्तर हेऱ्यो भने संसारको चाहिँ 10 उसमा चाहिँ स्थानमा पर्छन् उनीहरू. त्यसले गर्दाखेरि हामीले चाहिँ के गऱ्यौँ त सार्वजनिक विद्यालयलाई चाहिँ गर्नको लागि? अहिले के प्रयासहरू भइरहेछन् काठमाडौँमा पनि देखिन्छ होइन, कति चाहिँ उसमा म विराटनगरमा गएको थिएँ, पोखरिया चाहिँ विद्यालयले गरिरहेछन्. त्यसले गर्दाखेरि त्यो लेभलको चाहिँ जब चाहिँ प्रयासहरू हुन्छन् र त्यो भएको सफल प्रयासहरूलाई चाहिँ सरकारले चाहिँ नीतिगत रूपमा चाहिँ बढावा दिएर अगाडि बढाउँछ, सो त चाहिँ किन जाने, पैसा महँगो तिरेर जान त पर्दैन. तर अहिले कस्तो हो भने त्यो संस्कृति नै बन्न गयो कि. त्यस्तै अब तपाईँको विदेश जाने पनि अलिक नन्दजीले भन्नुभयो जस्तो त्यो भाष्य चाहिँ यस्तो सृजना अब यहाँ बस्ने भने असफल भएर बस्ने भन्ने त्यस्तो पनि त त्यो गलत भाष्य भयो नि. त्यसले गर्दा त्यसको लागि नीति भने के भने अघि उहाँले भने जस्तो अटोनोमी दिनु पऱ्यो. युनिभर्सिटी भने के हो भने अटोनोमस अर्गनाइजेसन हो, त्यहाँ चाहिँ प्रतिस्पर्धात्मक रूपमा ट्रान्सपरेन्ट चाहिँ पारदर्शी रूपमा चाहिँ त्यहाँको टिम चाहिँ चुनिनु पऱ्यो
र यो चाहिँ राजनीतिकरणलाई रोक्नु पर्यो भन्ने अहिले जुन आइराछ नि त्यसमै हामी जानु पर्छ त्यो पहिलो स्टेप हो दोस्रो स्टेप भनेको के भने सरकारले चाहिँ यहाँ कति चाहिँ विकासका कामहरू भइराछ कन्सल्टेन्सी चाहिन्छ त्यहाँ चाहिँ एक्सपोर्टहरू चाहिन्छ हामीले आफ्नो कति सदुपयोग गर्न सकिराछौं जस्तो अब रुड्कीमा चाहिँ पहिला हाइड्रो पावरको लागि मेरो कयौँ मान्छेहरू इन्जिनियरहरू बनाइए होइन बाहिर पनि पठाइयो अब त्यस्तै गरी हामीले चाहिँ कुन कुन ठाउँमा कति चाहिन्छ भन्ने त्यो रिसोर्स पनि चाहियो त्यो रिसोर्सको साथसाथै चाहिँ युनिभर्सिटीलाई चाहिँ त्यसको प्रयोग गर्न सक्ने चाहिँ सम्भावना पनि दिन सक्नु पऱ्यो होइन अब त्यस्तै अब अघि मैले चाहिँ त्यो आर्थिक सम्भावनाहरूको लागि हामी वर्ल्ड क्लास भनेर भन्छ वर्ल्ड क्लास भनेको हो अरूहरूले गरे चिजमा हामी वर्ल्ड क्लास यस्तो तरिकाले त असम्भवै हुन्छ तर अब हाम्रो चाहिँ यहाँ जैविक विविधतामा माउन्टेन चाहिँ एग्रिकल्चरमा माउन्टेन चाहिँ इकोसिस्टम सस्टेनेबिलिटीका कुराहरूमा त हामी स्वतः वर्ल्ड क्लास भइहाल्छौँ त्यसले गर्दाखेरि त्यसमा हामीले कति चाहिँ अनुसन्धान र त्यसको बढावा दिनलाई के गर्ने त त्यो हुनासाथ तपाईँको पुरा इकोसिस्टमै आयो हेर्नुहोस् त्यसमा लाइभलीहुडका कुराहरू आउँछ स्कुलदेखि स्टेम एजुकेसन भन्छ साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथमेटिक्स अब अहिले डिजिटल पनि त्यत्तिकै आइरहेका छन् त्यसरी चाहिँ समग्र रूपमा हामीले लाँदाखेरि त्यसमा नीति आउँछ तर नीतिले मात्र पुगेन हेर्नुहोस् नीतिलाई चाहिँ हेर्नको लागि त्यो कार्यान्वयन भयो कि भएन भन्नको लागि चाहिँ त्यो टिमहरू चाहिँ त्यस्तै छ कि छैन त्यसले गर्दाखेरि त्यस्तै टिम बनाएर नीतिमा चाहिँ प्रष्ट कानुनहरू पनि अब एफडिआई हेर्नुहोस् कोरिया मैले अघि भने सिङ्गापुर अब उनीहरूले के गर्यो भने थाहा छ कि अब हाम्रो यहाँ चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउनको लागि खालि चाहिँ सम्भावना मात्र भएर पुगेन त्यसको लागि त सिप भएका मान्छेहरू पनि चाहियो नि त त्यो सिपको लागि के गरे उनीहरूले अरूहरू इन्डियाले पनि त्यही गरे हो जस्तो आइआइटीहरू चाहिँ सुरुमा खडा गर्दाखेरि उसले चाहिँ पोलिटेक्निक सिङ्गापुरले गर्यो त्यहाँको काइस्ट भन्ने छ साउथ कोरियामा चाहिँ अप्लाइड साइन्स टेक्नोलोजीको लागि गरे उनीहरूले नि सैद्धान्तिकमा गएन हाम्रो चाहिँ अर्थतन्त्रलाई के चाहिन्छ भन्नेमै जोड दिए हाम्रो पनि त यहाँ चाहिँ धेरै हाइड्रो पावरहरू छन् हामी वर्ल्ड क्लास हुनसक्छौँ त्यस्तो सम्भावनाहरूलाई जुटाएर हामीले चाहिँ एफडिआई पनि ल्याएर अनि त्यसपछि गर्न सक्यौँ भने त अनि त स्काई इज द लिमिट भन्छ नि तपाईँ गर्न सक्ने कुराहरूको त्यो सम्भावनाको विषयमा यहाँले बताइराख्नु भएको छ तर सरकारले त्यो वैदेशिक लगानी ल्याउनको लागि सम्मेलन गर्छ त्यो सम्मेलनहरूमा त्यति धेरै निराशाजनक उपस्थितिको रूपमा कुराहरू आइराखेको हुन्छ अर्को पाटो चाहिँ जस्तो तथ्यको रूपमा चाहिँ आफूले जे कुरालाई पुष्टि गर्न खोजिराखेको छ त्यो अनुसारका तथ्य तथ्याङ्कहरू उपलब्ध होला तर आजको दिनमा सत्य के यथार्थ के मानिसहरूले अनुभव गरिराखेका के भन्दै गर्दाखेरि यहाँले त्यो विदेश आउँदै गर्दाखेरि एउटा सफलताको मानक र नेपालमा बस्दै गर्दाखेरि चाहिँ त्यो असफल हो कि भन्ने कुरा त्यो एउटा विद्यार्थीको रूपमा त्यो शिक्षा आर्जन गरिसकेपछि उसले गर्ने आय आर्जनको कुरामा यी कुराहरूमा कतै र कतै त फेरि त्यो खालको फरक परिराखेका त देखिन्छ त्यसकै आधारमा त विद्यार्थीहरू गइरहेको होइन अब के छ भने यहाँ चाहिँ तथ्याङ्क चाहिँ अघि हाम्रो नन्दजीले भन्नुभयो तथ्याङ्कको अनुसन्धानको अभाव अब अहिले के आइरहेछ संसारभरि भने तपाईँको चाहिँ मलाई यस्तो लाग्यो भन्ने जरुरी छैन कि तपाईँलाई लाग्न सक्छ अब एकदम अनुभव छ भने तपाईँको त्यो लागेको चाहिँ अनुभूति ठिक पनि हुनसक्छ किनभने तपाईँले आफूले जिन्दगीभर त्यो देखाउनु भएको छ भने त त्यो ठिक पनि हुनसक्छ तर अहिले चाहिँ डेटा ड्रिभन तपाईँको एभिडेन्स ड्रिभन भन्छ नि त्यो नभइकन मलाई यो लाग्यो फलानलाई यो लाग्यो भनेर जसलाई जे पनि लाग्न सक्छ नि त्यसरी त काम हुँदैन त्यसले गर्दाखेरि अहिले विदेशमा जाने चाहिँ कसरी गइरहेछन् उनीहरूको के भइरहेछ के कुरामा उनीहरूलाई चाहिँ यहाँ असन्तुष्टि छ अथवा चाहिँ उद्यमशीलतामा चाहिँ यहाँ चाहिँ विद्या यहाँको मान्छेहरू चाहिँ कति सफल भइरहेछन् कति असफल भने सफल हुन सकेनन् प्रयास गरेर पनि उनीहरूको बाधा अडचनहरू के छ त्यसलाई चाहिँ हामीले निरन्तर रूप दिन सकेका छौँ कि छैनन् त्यो सरकारले हेरेर त्यो सल्भ गर्न सक्यो भने अनि त्यस जस्तो भनौँ तपाईँको चाहिँ उद्यमशीलताकै कुरा लिउँ त्यो हामीले रोजगार चाहिँ सृजना गर्ने भने त्यो अटोमेटिक त हुँदैन त्यो अर्थतन्त्र चाहिँ एकदम चलायमान भयो भने हुने कुरा हो त्यसले गर्दाखेरि त्यसमा चाहिँ एउटा सिपको खाँचो छ अर्को चाहिँ तपाईँको इन्भेस्टमेन्टको खाँचो छ अर्को चाहिँ टेक्निकल कुराहरू चाहिँ उनीहरूलाई दिएर चाहिँ त्यो मेन्टोरिङ भन्छ नि त्यस्ता अहिले यहाँ केही त्यस्ता भने यो फन्डिङहरू एजेन्सी पनि छन् त्यसको अनुभव हामीले कतिको चाहिँ युनिभर्सिटी लेभलमा ल्याइरहेका छौँ र चाहिँ कतिको हामीलाई आवश्यक पर्ने कुरामा त्यसलाई चाहिँ मिलाइरहेका छौँ अब त्यो कुराको चाहिँ इको सिस्टम भने नि मैले अब त्यो त एजुकेसनले मात्र गरेन तर एजुकेसन चाहिँ एउटा इको सिस्टमको विषयमा होइन अन्त जसले
अगाडि केही कुराहरू राखिसक्नु भएको छ, त्यसको साथसाथमा चाहिँ जस्तो यो शिक्षा र शिक्षाको गुणस्तर त्यहाँको कुरासँग मात्र नभएर देशको त्यो अर्थतन्त्र, त्यसको इकोसिस्टम, त्यहाँको प्रणालीसँग पनि जोडिएको भन्नुभयो। जस्तै अहिले सरकारले नीतिगत रूपमा विद्यार्थीको सर्टिफिकेट राखेर पनि उसले कुनै उद्यम गर्न चाहन्छ भने ऋणको कुरा नीतिगत रूपमा ल्यायो, तर यही कुर्सीमा लिएर ब्याङ्करहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको कुरा के रहन्छ भने सर्टिफिकेट राखेर त्यो धरोटी राखेर चाहिँ ऋण दिन सक्ने सम्भावना आजको दिनमा त्यति धेरै देखिँदैन। देशको जुन प्रकारको आर्थिक अवस्था अहिले देखिराखेको छ त्यसमा चाहिँ बरु त्यो बापत त्यो नीतिलाई उल्लङ्घन गर्दाखेरि बुझाउनु पर्ने, जरिवाना बुझाउँदाखेरि सस्तो पर्ने भयो, तर त्यसरी अरू कसैले राखेको बचतै ऋण दिँदाखेरि चाहिँ नोक्सान हुने भयो भन्ने खालको तरिकाले त्यसरी कुराहरू आइराखेको छ कि यथार्थ चाहिँ त्यो खालको देखिन्छ। अब यसलाई सुधार गर्नको लागि हामीले गर्नुपर्छ के त? म तपाईँलाई अघिका कुराहरू आयो, म तपाईँलाई बडो छोटोमा के भनौँ भने अहिले मानिसहरू नेपालमा प्राइभेटमा जाने सरकारमा किन जान्दैन भन्ने कुरा आयो। तपाईँले काठमाडौँको दुईवटा कलेज र स्कुल हेरेर बोल्नु हुँदैन, तपाईँ देशको स्थिति हेर्नुभयो, गाउँ गाउँमा गाउँ गाउँको हेडमास्टरहरू र गाउँ गाउँ टिचरहरू क्लासै लिन जान्नन्, पढाउनै जान्नन्, क्लियर छ। त्यहाँ राजनीतिक दलको संलग्नतामा उनीहरू रेगुलर क्लासै जान्नन्, अनि त्यहाँबाट कहाँ पढाइ हुन्छ? मान्छेले फ्रस्ट्रेसन भएर त्यहाँनिर एउटा खोलेको काम नलाग्नु भयो भने बोर्डिङमा जानु परेन। तर जापानमा 99% मान्छे पब्लिकमा जान्छन्, लेस देन 1% मान्छे मात्रै जुकु भन्ने हुन्छ प्राइभेट जुकुमा जान्छन्। साउथ कोरिया त्यही हो, तपाईँको जुकुमा जाऊ भन्दा पनि जान्नन् किनभने क्वालिटी पब्लिकमा राम्रो छ क्या त्यहाँ। त्यस्तै नेपालको सरकारले बनाए हुँदैन त्यो, नेपाल सरकार किन बनाउँदैन? त्यसैले नेपालको म्यानेजमेन्ट सिस्टम, नेपालको डोमिनेन्स, जुन पोलिटिकल इन्फ्लुएन्स हाई स्कुलमा जो छ, त्यो जुन युनिभर्सिटीसँग आयो यो ध्वस्त नगरेसम्म, यसलाई नरोकेसम्म कानुन हिसाबले राजनीतिक दलका नेता र पार्टीहरूले यो अन्त्य नगरेसम्म तपाईँको आशा लाग्दो नम्बर आउँदैन। पहिलो कुरा यहाँ बुझ्नु, तपाईँ किन यस्तो भयो भन्ने कुरामा नम्बर वान। नम्बर दुई के छ भन्दाखेरि, अब तपाईँले जुन क्वालिटीको कुरा गर्नुभयो, मैले अघि पनि यहाँ छोटोमा फेरि पनि रिपिट नगरौँ कि तपाईँले कुनै पनि देश बनाउने हो भने त्यो देशको शिक्षा प्रणाली स्कुलदेखि टर्सरीसँग होइन हायर एडुकेसन कसरी बनाउने भन्ने कुरा त्यो देशको नेसनल प्लानिङ कमिसन हुन्छ। त्यो नेसनल प्लानिङ कमिसन हाम्रो देशमा प्राइम मिनिस्टर लिड गर्छ, उहाँले एटलिस्ट चिन जस्तो 100 वर्ष नभए पनि 50 वर्षमा नेपाल कहाँ लिने भन्ने कुराको योजना गर्नु पऱ्यो परेन। त्यो 50 वर्षमा कहाँ लिने भन्ने गर्दा त्यो 50 वर्षमा कृषिमा कति म्यानपावर चाहिन्छ, शिक्षामा कति चाहिन्छ, साइन्स एन्ड टेक्नोलोजीमा कति चाहिन्छ, मेडिकलमा कति चाहिन्छ, कमर्समा कति चाहिन्छ, होइन तपाईँको चाहिनेमा आएर तपाईँको कुन क्षेत्रमा टुरिज्ममा कति चाहिन्छ, एग्रिकल्चर कति चाहिन्छ, त्यसको तयारी गरेर त्यो अनुसार कोर्स सर्टिफिकेट बनाउनु, त्यस्तो स्किल म्यान पावर, त्यसले क्यापिटल फर्मेसन भन्छौँ हामीले, क्यापिटल फर्मेसन गर भनेर प्राइम मिनिस्टर देशको कुलपति भएको उहाँले भाइस चान्सलर बोलाएर यस्तो खालको कुरा गरेर भन्न सक्नु पर्थ्यो नि, भएको देख्नु भएको छ? नेपालमा 50 वर्षको प्लानिङ 100 वर्षको प्लानिङ कहीँ देख्नु भएको छ गरेको? त्यहाँ त 100 दिनमा सरकार चेन्ज हुँदा उसका नीति परिवर्तन हुन्छ, यो देशमा कसरी विकास हुन्छ? चिनको एउटा उदाहरण गरौँ, चिनमा छिङ्गाई टु टिबेटको जुन अहिले रेल आयो, त्यो रेल 1905 तपाईँको सोन्यात सेनले बनाउनु भएको, सोन्यात सेन भनेको 1905 जुन बनाउनु भएको, सोन्यात सेनले त्यतिखेर 1905 बनाएको, अहिले 2005 त्यो कम्प्लिट भयो, 1956 किलोमिटर, 400 मिटर त मा के अरे किलोमिटर त 5000 मिटर माथिबाट त्यो ग्यास चलाएर चलाउनु पर्छ, त्यत्रो विकास गर्न सक्ने त्यो देश 100 वर्षमा चेन्ज भएन। कम्युनिस्ट पार्टी आयो त्यो चेन्ज भएन, नयाँ चाहिने सन्यासनको सरकार आएपछि त्यसपछि कम्युनिस्ट पार्टी आयो, त्यसो हुँदाखेरि चेन्ज नभएर अहिले पुरा गर्यो भने चिनियाहरूको प्लानिङ नेसनको लागि हो, उनीहरूले बुझ्छन्। अहिले चिनमा कुरा गर्नुहुन्छ, एफडिआईको कुरा आयो अघि, हाम्रो वज्रजीले एफडिआई कुरा गर्नुभयो, आज भारत डेमोक्रेटिक, चिन कम्युनिस्ट, भारतभन्दा कैयौँ गुणा 3, 4, 5, 7 गुणा बढी एफडिआई चिनमा किन गयो मलाई भन्नुहोस् त? किन गयो भने चिनको स्पेस इकोनोमिक जोनमा जब लगानी गर्छन् 3 अरबभन्दा माथि गर्नलाई कमको ट्याक्सेस छ, 5 अरब गरेपछि तपाईँ ट्याक्सेसन छैन, त्यहाँ हडताल गर्न पाइन्न, पानी, बिजुली, इलेक्ट्रिसिटी सब तपाईँको इन्टरप्टेड सप्लाई छ, होइन तपाईँको एक रुपियाँ पनि त्यहाँ चाहिनेमा खतम उयो त्यसको चाहिनेमा नाश भयो भने राज्यले म तिर्छु भनेर उसले चाहिँ बाचा गरेको छ। त्यसले स्पेसल प्रेफरेन्सियल इकोनोमिक पोलिसी भन्छ चिनले, जसले गर्दा आज चिनको एफडिआई दुनियाँमा कल्पना गर्न सक्छ। अमेरिकनहरूले चिनको आइडियोलोजी विरोध गर्छन्, सबभन्दा बढी लगानी अमेरिकनले चिनमा गरिरहेछन्, अहिले किन गरिरहेछन् भन्नुहोस् त तपाईँ? म चिनमा बस्दा उनीहरूसँग मैले यो कुरा बुझेँ, कल्पना गर्न नसक्ने आज इकोनोमिकहरू, तपाईँ एग्रिकल्चर कुरा गर्नुहुन्छ, अहिले नम्बर वान 10 वटा टपभित्र नम्बर वानमा आज चिन, सेकेन्डमा आज अमेरिका। मैले भन्नु खोजेको यो सबै कुरा जति गर्दैछौँ यो शिक्षा कुरा लिएर अरूसँग जोडेर हेर्न मिल्दैन, इन्टिग्रेटेड कन्सेप्ट हो।
यो सम्पूर्ण कुराको विकासको पछाडी शिक्षा आइसोलेसनमा राख्न पाइन हैन त्यसलाई चाहिँ महत्त्वपूर्ण हो अहिले कुनै पनि शिक्षा पोइन्टमा म आउँदै छु त्यो उद्यमशीलतासँग त्यो मतलब कुरा आउँदै छ त्यो यो सो भने अब यो सो कुरा भने मैले किन अघि भने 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 औद्योगिकरणको लागि 50 वर्षको कुरा गर्दै छु त आइसन औद्योगिकरणको कुरा गरेर सातवटा प्रदेशमा औद्योगिकरण भएको भए सातवटा प्रदेश उद्यमशीलको कुरा भएको भए कुन प्रदेशमा के र मटेरियल छ त्यसको उद्योग सुरु भएको भए अनि नेपालको प्रधानमन्त्रीले 25 मन्त्रालय छन् होइन मन्त्रालयका मन्त्री किन भन्ने मन्त्री म 6 महिनामा म मन्त्री यस कारणले भनेको छु म 6 महिनामा 1,00,000 जब क्रिएट गर्छु भनेर भन्नुपर्छ भन्दैन मन्त्रीले साउथ कोरियामा 3 महिनाभित्र तपाईँले जब क्रिएट गर्न सक्नु भने यु हेभ टु क्विट द मिनिस्टर 3 to 9 महिनाभन्दा बढी मिनिस्टर बस्न पाउनु साउथ कोरिया किनभने ऊ 24 घन्टा प्रेसर हुन्छ उसले जब क्रिएट गर्नुपर्छ हाम्रा मन्त्रीहरू जब क्रिएट गरेर देख्नु भएको छ त्यस कारणले म के भन्छु भने यस्तो जब क्रिएट नगर्ने अन्टरप्रेनरसिप नगर्ने स्टार्टअप भन्ने हुन्छ नि स्टार्टअप नगर्ने कति कति त जुन यो इकोनोमिक इको सिस्टमका कुरा गर्छौँ नि अहिले इकोनोमिक इको सिस्टमका कुरा यो केही समयका लागि पर्या समस्याको प्रश्न चाहिँ के अगाडि राखेको कसरी असफल भइराखेको छ किन कार्यान्वयन एक्जेल म भन्दैछु त्यही समाधान मैले समाधान कुरा भन्दैछु यही कुरा गर्नु भने तपाईँको यो जब लागु हुँदैन राजनीतिकरण हुन्छ भने मान्छेलाई निराश भयो अब यसका लागि के गर्नु पऱ्यो भने सानसाना स्टार्टअप हुनसक्छ कलेजहरूमा युनिभर्सिटीहरूमा होइन त्यहाँबाट तपाईँले अलिअलि पैसा दिन सकिन्छ उनीहरूलाई राम्रो भयो भने त्यसलाई के अरे जोइन्ट भेन्चरसँग जोड्न सकिन्छ त्योभन्दा अलि राम्रो भयो भने एक्स्ट्रा टेरिटोरीसँग जोड्न सकिन्छ तर त्यसको लागि के हुनु पऱ्यो भने पहिलो कुरा नीति अघि भने जस्तै नीतिलाई महत्त्वपूर्ण कुरा कार्यान्वयन अब कार्यान्वयन किन महत्त्वपूर्ण छ भन्दा काठमाडौँमा काठमाडौँ नगरपालिकाभन्दा पहिले पनि त मेयर थिए तपाईँको गत साल 13,000 अहिले 19,000 स्कलरसिप दिएको इतिहास त देख्नु भएको छ मैले व्यक्तिगत कुरा गर्दिनँ मैले पक्ष विपक्षको कुरा गरिनँ मैले पहिनाङमा कुरा गर्छु बनाएको कानुनलाई लागू गर्नु त पर्ने रहेछ नि इम्प्लिमेन्टेसन महत्त्वपूर्ण रहेछ नि कानुन मात्र बनाएर नीति मात्र बनाएर हुने रहन्छ नि यो सालमा 19,000 स्कलरसिप आएको छ राजनीतिको अलिकति गन्धलाई रोक्दा आज काठमाडौँ नगरपालिकाभित्र उत्साहजनक परिणाम आएको छ यही परिणाम देशभरि सुरु गरौँ मैले अब मेरो गाउँपालिका एउटा कुरा गरौँ तपाईँले भनिहाल्नुभयो मेरो गाउँपालिकामा एउटा शैक्षिक सम्मेलन भयो गाउँपालिका अध्यक्ष बनाउनु म गएँ मैले के भने भने अब यी टिचरहरूलाई काम गर्दैन भने हेडमास्टर मात्रै 15 दिनलाई चेन्ज गरौँ भन्ने कुरा सुन्नुहोस् है 15 दिनको लागि हेडमास्टर चेन्ज हुँदा आमूल परिवर्तन आयो त्यो क्या स्कुलमा किनभने म हेडमास्टर अर्को स्कुलमा गएर पढाउनु पऱ्यो नि त्यहाँ पढाउँदा के भने उसको काम त बिहान प्यारेन्ट्ससँग बोल्ने विद्यार्थीसँग भेट्ने के गर्ने चाहिँमा त्यहाँको त्यो इन्टरप्रेनरसिप के गर्ने त्योमा लाग्नु लाग्यो क्या 15 दिनमा चेन्ज भयो मैले के भन्छु भने हाम्रो म्यानेजमेन्ट गाह्रो छ म तपाईँलाई छोटोमा व्याख्या नगरी भन्छु भारतको मनिष जो छन् जसले 2022 बेस्ट मतलब एडुकेसन सिसोडिया जो हुनुभयो उहाँ किन हुनुभयो भन्दाखेरि यही म्यानेजमेन्ट ध्वस्त भएको थियो यसलाई उहाँले राजनीतिबाट बाहिर लिएर पहिले रिसोर्सफुल गराउनु भयो काम नगर्नेलाई हटाउनु भयो र फटाफट काम गरेपछि नयाँ कोर्सहरू बनाएपछि आज स्कुलहरू माथि लेभलमा गएँ म के भन्छु भने त्यही कुरा सिएरा लियोनमा जानुहोस् सिएरा लियोनको डाक्टर मनिष के अरे डेभिड भन्ने मान्छे एमआइटीको प्रडक्ट हो हिज एन इनोभेटर उहाँको इनोभेटरको किटहरू संसारभरि छन् र त्यसको देशको राष्ट्रपति डक्टरै हुनुहुन्छ उहाँले उहाँको इनोभेसनको त्यो क्यापासिटीलाई देखेर लिएर उहाँलाई इनोभेसनको सेन्टरको चिफ बनाउनु भयो 6 महिनापछि उहाँले एडुकेसन मिनिस्टर बनाउनु भयो 2003 संसारको बेस्ट एडुकेसन मिनिस्टर मैले के भन्दैछु भने किन भने त किन भने भने कि मैले किनभने भने तपाईँले भनेको प्रश्नको उत्तर दिन सक्ने र विदिन 6 to 1 वर्षमा त्यो नतिजा ल्याउने भयो भने त्यस्तो भएको हो यस्तो गर्नेमा अलिकति त्यो तपाईँले सर्टिफिकेटको कुरा गर्नुभयो नि त्यो त्यो चाहिँ लोनको लागि अनि मैले त्यो भन्दैछु त्यो लोनको कुरा म यसको उत्तर दिँदैछु भने चाहिँ यसमा मेरो छोटोमा भनौँ म के भन्छु भन्दाखेरि अरू देशमा तपाईँको इटाली सबभन्दा राम्रो तपाईँको चाइनामा न्युजिल्यान्ड कुरा गर्छु मैले किनभने अब त्यति पनि जानुपर्छ न्युजिल्यान्डमा प्रत्येक विद्यार्थीले एउटा जब खोज्छ उनीहरूलाई पाएन भने उसलाई लोन दिन्छ अमेरिका लोन दिन्छ डेमोक्रेट र रिपब्लिकनको चुनावको लडाइँ नै यही हो विद्यार्थीलाई कति बेनिफिट दिने भनेर उनीहरूले लिन्छ निश्चित समयमा उसलाई काम गरेर फर्काउनुपर्छ तर नेपालमा मैले अघि भने औद्योगिकरण र इन्टरप्रेनरसिप उनको एडुकेसनलाई उसको करियरसँग जोडेर इन्कम गर्ने ठाउँ चाहिँ छैन छैन नि यहाँ त्यसो भएर के छ भने ब्याङ्कहरूले यसले पैसा लिएर इन्कम गर्ने ठाउँ छैन यो मेरो ध्वस्त हुन्छ भने नदिएको कारण त्यो त्यसको लागि के गर्नु पऱ्यो भने औद्योगिकरण र इन्टरप्रेनरसिपको अलट अवसरहरू सुरु गरियो भने ब्याङ्कले त्यो दिन बाध्य हुन्छ अब कुरा के छ भने तपाईँको चाहिँ यसमा सबै ठाउँमा लागू गर्ने भन्दाखेरि अप्ठ्यारो हुन्छ तर अब देशको लागि चाहिँ कस्ता चाहिँ जनशक्तिहरूको आवश्यकता छ भनेर पहिचान गरेर जस्तो अब सजिलो तरिका चाहिँ के भने डक्टर नर्सहरू
अब हाम्रो चाहिँ मापकहरू हेऱ्यो भने दुर्गम क्षेत्रहरूमा त अझै पनि पुग्दैन. त्यसलाई चाहिँ प्राथमिकता दिएर इन्जिनियरहरू हुनसक्छन् अथवा चाहिँ शिक्षकहरू नै हुनसक्छन्, किनभने अब अहिले धेरैजसो फेल हुने भनेको म्याथमेटिक्स, साइन्स, इङ्ग्लिस, टेक्नोलोजीमा छ. त्यस्तो त्यस्तोलाई पहिचान गरेर अब पलायन हुने पनि त्यही लेभलका हुन्. अब हाम्रो चाहिँ पैसा चाहिँ सहयोग गर्ने तर तुरुन्तै पलायन हुने भयो भने अरू देशमा जानको लागि हामीले किन सब्सिडाइज गर्ने प्रश्न त त्यो आउँछ. तर अब हामीले चाहिँ लोन भनेर लोन दिएर यदि चाहिँ उहाँहरूले चाहिँ देशको सेवाको लागि आवश्यक ठाउँमा प्राथमिकता चाहिँ सरकारले गरेअनुसार जाने हो भने त्यसलाई चाहिँ ग्रान्टमा पनि परिणत गर्न सकिन्छ, ताकि चाहिँ सुरुमा चाहिँ लोनबाट सुरु भयो र पछि गएर उहाँहरूको कन्ट्रिब्युसन अनुसार चाहिँ त्यसलाई ग्रान्ट पनि गर्न सकिन्छ. त्यो भयो भने के हुन्छ भने सुरुमा चाहिँ जुन चाहिँ अब भनौँ मानिलिउँ एउटा डक्टर बनाउनलाई 50 लाख रुपियाँ लाग्छ 5 वर्षमा भने, अब यदि डाक्टरको चाहिँ मासिक तलब चाहिँ 30,000 मात्र आयो भने त उहाँहरूलाई तिर्न पनि गाह्रो पर्ला होइन. त्यसले गर्दाखेरि त्यसलाई चाहिँ मध्यनजर राखेर अब हाम्रो राष्ट्रिय विकास सेवा थियो नि त्यो संसारको सबभन्दा चाहिँ सक्सेसफुल इक्जाम्पल मध्ये आउँछ. अब त्यसलाई चाहिँ हामीले परिमार्जित गरेर र यस्तो आइडिया तपाईँले भने जस्तोलाई चाहिँ मिलाएर लान सक्यो भने त देशमा चाहिँ अर्को एउटा चाहिँ अन्तिममा चाहिँ एक वाक्यमा अब स्वदेशमै शिक्षा कार्यक्रमको नामै त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ स्वदेशमै अवसर छ, शिक्षा छ, त्यो भन्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ यथार्थ पनि हो भन्ने बनाउनको लागि चाहिँ के गर्नुपर्छ हामीले? दुईवटा त्यो सुझाव चाहिँ के छ तपाईँ? अब यसमा के छ भने दुईवटा मात्र बुदागत रूपमा समय मूलभूत समस्या भनेको हाम्रो अहिलेको सलफलबाट के देखियो भने दुईवटा समस्याहरू देख्यो. एउटा चाहिँ सुशासनको ज्यादै नै कमी देखियो. सुशासनको प्रकार विभिन्न हुनसक्छन्, तथ्याङ्कको अभाव या चाहिँ त्यो तथ्याङ्क चाहिँ परम्परा अनुसार चाहिँ चल्दै जाने तर त्यो ठिक छ कि छैन त्यसलाई निहालेर नहेरेर त्यसमा चाहिँ जुन चाहिँ स्रोतहरू खर्च भइरहेछ त्यसको सदुपयोग हुन नसक्नेदेखि लिएर तपाईँको चाहिँ शिक्षकहरूले गएर चाहिँ राम्रोसँग नपढाउँदाखेरि या विद्यालयले चाहिँ राम्रो चाहिँ परिणाम चाहिँ 3 वर्ष लगातार दिँदा पनि गर्न नसक्ने एउटा पाटो भने अर्कोतिर राम्रो गरेहरूलाई प्रोत्साहन के भइरहेछ त समष्टिगत रूपमा. त्यसैले सुशासन ठुलो त्यहाँ टेक्नोलोजीका कुरा पनि आउँछन्, अटोमेसन कति कुरा गर्न सकिन्छ म्यानेजमेन्ट सिस्टमलाई. अर्को चाहिँ पेडागोजी स्कुल लेभलको लागि आयो, पेडागोजिकल इनोभेसन भन्छौँ नि हामी, त्यो चाहिँ सिकाउने तरिका चाहिँ अहिले अघि हाम्रो कुरा निस्क्याए जस्तो धेरै विकसित भइसक्यो. त्यो विकसित भएअनुसार चाहिँ हामीले कसरी गरिरहेछौँ त टेक्नोलोजीको प्रयोगबाट हुनसक्छ, ग्रुप लर्निङबाट हुनसक्छ, पियर लर्निङबाट हुनसक्छ, त्यस्तै चाहिँ एडभान्स स्टुडेन्टहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ त्यसलाई सस्तो पनि गराउन सकिन्छ. टेक्नोलोजीले चाहिँ शिक्षकहरूको समयलाई चाहिँ ज्यादा वर्कलोड नथपिकन पनि चुस्त पार्न सकिन्छ. त्यस्तै युनिभर्सिटीमा पनि त्यही हो, स्वायत्तता. तर स्वायत्तताको चाहिँ के छ त्यहाँ भने त्यहाँको चाहिँ क्यापेसिटी अनुसार चाहिँ त्यो स्वायत्ता प्रदान गर्दै जाने तर पर्फर्मेन्सको आधारमा परिणाम कसले दिएछ होइन त्यो अनुसार चाहिँ हामी गयो भने हुन्छ. दुईवटा पोइन्टमा छ. नम्बर 1, तपाईँको युनिभर्सिटीदेखि लिएर स्कुलसम्मको लिडरसिप मेरिटोक्रेटिक, प्राग्मेटिक र अनेस्टीको आधारमा सेलेक्सन गर्ने, त्यहाँ पोलिटिकल डोमिनेसन गरिएन भने पहिलो पोजिटिभ सर्कुलेसन नेसनमा जान्छ, अन्तर्राष्ट्रिय लेभल जान्छ. नम्बर 1. नम्बर 2, नेपालको तराईदेखि हिमालका 5-6 वटा क्लाइमेट जो कन्डिसन छ त्यो संसारका पनि पाइन्न होइन. तपाईँको युरोप हेर्नुमा त्यति जाडो छ, मध्यपूर्व हेर्नुमा अत्यन्तै गर्मी छ, तर हामी लकी छौँ. तर यसलाई नेगेटिभ नलिनु, वाटर मात्रै 6,000 नदीनालाई फ्रेस छ. त्यसैले मैले के भन्छु भने तराईदेखि हिमालको यो ठाउँमा 7 वटा प्रदेशमा एउटा प्रदेशमा 3-5 हजार एमबिबिएस निकाल्यो भने 21-35 हजार एमबिबिएस डक्टर एमडी निकाल्ने, त्यत्तिकैको हाफ सङ्ख्यामा तपाईँको आइटीका इन्जिनियरहरू म्यानेजरहरू तपाईँको निकालेर तपाईँले सुरु गरियो भने नेपालको एकाडेमिक इन्डस्ट्री सबैभन्दा राम्रो हुन्छ र यसले करोडौँ अरबौँ रुपियाँको कमाइ गर्छ. उदाहरण भन्यो भने इथियोपियाबाट लिए हुन्छ. इथियोपिया आज सफल उदाहरण हो, इथियोपिया गरिबी थियो. त्यसैले मैले के भन्छु, यी दुईवटा कुरा गरियो भने देश अगाडि जान्छ भन्ने मेरो भनाइ. हस्, यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो. यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद, राम्रो पनि विचार राख्ने अवसर दिनुभयो. हस्, आजको लागि यस कार्यक्रमलाई निर्धारित समय सकिएको छ. न्युज 24 हेर्दै रहनुहोला. नमस्कार. स्वदेश में शिक्षा सीजन 2 टाइटल स्पॉन्सर यूनिग्लोब सेकेंडरी स्कूल कमलादी काठमांडू, पावर्ड बाय गोल्डन गेट इंटरनेशनल कॉलेज ओल्ड बानेसुर काठमांडू.
sponsored by Herald International College, Basundhara, Kathmandu. Unique Kuba Secondary School, Kumari Pati, Lalitpur. Molis College, Kumari Pati, Lalitpur. Omega Secondary School, Kumari Pati, Lalitpur. Pinnacle Academy, Laganker, Lalitpur. KNK International College, New Balasore, Kathmandu. Pasupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lionchowar, Kathmandu. Entertainment Partner, Kathmandu Fun Valley, Palasai, Bhaktapur.